जुन कार्यक्रम एक सप्ताह अघिदेखि रकवेल म्यानेजमेन्ट कलेज अनि की टिभी कालिम्पोङको संयुक्त रूपमा हजुर अघि प्रस्तुत गर्दै आइरहेछौँ हामी र प्रथम प्रकरणमा इन द फर्स्ट एपिसोड वी टक अबाउट क्लास 10 पछि के गर्ने भन्ने विषयमा हामीले परिचर्चा गऱ्यौँ। दोस्रो प्रकरणमा इन द सेकेन्ड एपिसोड वी टक अबाउट जेई जो विद्यार्थीहरू इन्जिनियरिङमा जाने रुचि राख्छन् त्यो विषयलाई केन्द्रित गर्दै र योभन्दा अघिको प्रकरणमा एपिसोडमा वी टक अबाउट नीट फर दोज क्यान्डिडेट्स +2 पश्चात मेडिकल मा रुचि राख्ने विद्यार्थीलाई केन्द्रित गरेर त्यो कार्यक्रम हामीले तपाईहरु अघि प्रस्तुत गरेका थियौँ र आज दिस इज द फोर्थ एपिसोड अफ करियर ज्ञान र करियर ज्ञानको यस कार्यक्रममा तपाईहरुलाई हामी स्वागत जनाउँछौँ र विशेष आज हामी माझ उपस्थित हुनुहुन्छ रकवेल म्यानेजमेन्ट कलेजका डाइरेक्टर क्याप्टन प्रकाश प्रधान। नमस्कार सर, वेलकम टु करियर ज्ञान। त्यसरी नै उहाँलाई परिचय गर्नु अघि द फोर्थ एपिसोड फोकसेस अन an important element as far as pursuing a career is concerned post class 12 पछि चाहिँ के गर्नु। कति विद्यार्थी यस्तो छन् इन्जिनियरिङ मेडिकल छोडेर कानुन अथवा वकिल पनि बन्ने इच्छा राख्छन् र आजको प्रकरणमा विल बी टकिङ अबाउट ल र क्ल्याट एक्जाम पछि हो कमन ल एडमिसन टेस्ट। त्यो विषयमा पनि मेरो पनि जानकारी सुन्नु त सुनेको हो, कम जानकारी छ र त्यसमा अलिकति विस्तृत रूपमा जानकारी दिनको निम्ति हाम्रै दुई विद्यार्थीहरू कालिम्पोङमै शिक्षा आर्जन गरेर आज वकिलको रूपमा कालिम्पोङमै उहाँ हुनुहुन्छ। आई हेभ द ग्रेट प्लेजर अफ इन्ट्रोड्युसिङ फर्स्टमा मिस मेहरुज फजल हामीसँग यहाँ हुनुहुन्छ। एडभोकेट कालिम्पोङ कोर्टमा तपाईले यहाँ हुनुहुन्छ। यस कार्यक्रममा तपाईलाई स्वागत जनाउँछौँ। नमस्कार। र स्कुलिङ तपाईले गर्ल्स हायर सेकेन्डरी स्कुलबाट प्राप्त गरे पश्चात एज फार एज अ लिगल स्टडिज वाज कन्सर्न इन्डियन इन्स्टिट्युट अफ लिगल स्टडिज सिलिगुडीबाट तपाईले डिग्री हासिल गर्नुभयो। वेलकम टु द शो मिस फजल। र त्यसरी नै हामी माझ एउटा यङ लयर हुनुहुन्छ कालिम्पोङको छोरी रकवेल एकाडेमीको विद्यार्थी पनि उहाँ हुनुहुन्छ मिस सहनशील शिला शर्मालाई पनि नमस्कार स्वागत जनाउँछौँ। एडभोकेट कालिम्पोङ कोर्ट रकवेल एकाडेमी यहाँ तपाईँ क्लास 10 सम्म पढ्नुभयो। फर +2 को लागि सेन्ट जोसेफ हाई स्कुल मटिगढा त्यहाँ जानुभयो र कलेज अब यो जुन चाहिँ तपाईँको लिगल स्टडिजको यात्रा सुरु गर्नुभएको थियो you did it from Department of Law, NBU, BA, LLB, LLM, Alliance University, but aside master's degree त्यहाँबाट गर्नुभएको है। र तपाईँको एक्सपिरियन्स you were also there as a former immigration law specialist at Gokhre law firm, Bangalore. So welcome Ms. Sharma to the program. Ravi Bashopin, ललाई लिएर कानुन विषय लिएर आज हामी तपाईहरु समक्ष उपस्थित भएका छौँ करियर ज्ञान कार्यक्रममा र क्याप्टन प्रकाश प्रधान सरलाई स्वागत गर्दै अब यस कार्यक्रममा हामी अगाडि बढाउँछौँ सर। जुन चाहिँ लिगल स्टडिजको कुरो छ है कानुनको विषयमा त्यही विषयमा आज हामी चर्चा गर्छौँ र एज फार एज आई रिकल जसो मलाई थाहा छ यो लिगल स्टडिज +2 मा पनि चाहिँ इन्ट्रोड्युस गर्ने स्कुल रकवेल हो तपाईहरुले अहिले चल्दैछ त्यो विषयमा नि भन्नुहोस् यो चाहिँ के हो +2 मा अहिले कस्तो छ भने गभर्नमेन्टकै पोलिसी छ यो सीबीएसई बोर्डमा अलरेडी थियो। कस्तो छ भने चाहिँ लेट द स्टुडेन्ट्स बी एक्सपोज टु प्रोफेसनल एन्ड भोकेसनल एजुकेसन राइट फ्रम क्लास 9 ओन्ली भन्ने छ। अब कतिवटा सब्जेक्ट चाहिँ क्लास 9 लेभलमा इन्ट्रोड्युस भएको छ, कतिवटा 11-12 मा भएको छ। लाइक से फर इक्जाम्पल जुन नयाँ सब्जेक्टहरू प्रोफेसनल सब्जेक्टहरू जुन इन्ट्रोड्युस भएको छ यो 9 एन्ड अबभमा वान इज हस्पिटालिटी म्यानेजमेन्ट, ब्युटी एन्ड वेलनेस भन्ने पनि भएको छ कि मास मिडिया एन्ड कम्युनिकेसन र यो लिगल स्टडिज चाहिँ 11-12 मा इन्ट्रोड्युस भएको छ र यो प्याकेज चाहिँ हामीले अहिले क्लास 11-12 मा दिँदैछ। क्लास 9 मा चाहिँ हस्पिटालिटी मात्रै गर्दैछ।
So my thinking is, why not you, if the government is encouraging the boards to give these subjects to the students, र बोर्डले यो जुन चाहिँ अपर्च्युनिटी स्कुललाई दियो भने इट इज अप टु अस टु गिभ दिस अप्सन्स टु द चिल्ड्रेन होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले रकवेलमा चाहिँ यो 3टा सब्जेक्ट चाहिँ हामीले इन्ट्रोड्युस गरेको छ क्लास 11-12 मा। लिगल स्टडिज, हस्पिटालिटी म्यानेजमेन्ट र मास मिडिया एन्ड कम्युनिकेसन र जुन चाहिँ एउटा कमर्स सेक्सन भनिन्थ्यो त्यसलाई चाहिँ उडाएर, किनभने पहिला कमर्समा एकदमै डिमान्ड थियो ओभर अ पिरियड अफ टाइम। कमर्समा अहिले 10 जना 12 जना दे आर नो टेकर्स फर कमर्स। त्यो लिनेहरू पनि दे आर टेकिङ बाई डिफल्ट बिकज दे वान्ट टु गेट अवे फ्रम साइन्स, दे डोन्ट वान्ट टु गो टु आर्ट्स, सो दे हेभ टेकन द मिडल पाथ सो टु स्पिक होइन। त्यसले गर्दा चाहिँ कमर्स देख्छ अहिले 10 जना 12 जना 15 जना त्यस्तो मात्रै हुन्छ। सो अहिले यो नयाँ सब्जेक्ट आउँदा चाहिँ हामीले एउटा नयाँ सेक्सन सुरु गरेको छ प्री प्रोफेसनल भन्ने। त्यसमा चाहिँ यो इङ्ग्लिस इज अ कम्पलसरी सब्जेक्ट हो कि, रेस्ट अर इलेक्टिभ। यसमा चाहिँ अन्त हामीले लिगल स्टडिज, मास मिडिया कम्युनिकेसन, हस्पिटालिटी म्यानेजमेन्ट र बिजनेस स्टडिज यो सब्जेक्ट कम्बिनेसन गरेर हामीले एउटा नयाँ सेक्सन हामीले सुरु गरेको छ। सो ल इज वान अफ देम। हाम्रो उहाँ मेरुज पनि आउनुहुन्छ काउन्सिलिङ। वी आर अल्सो प्रिपेरिङ दिस ब्याच फर क्ल्याट एक्जामिनेसन। तर यो ब्याचलाई हामी प्रिपेयर गरौँ भने थियो, बट बिकज अब यो सिचुएसनले गर्दा गर्नु पाएको छैन। बट द्याट इज द एम। यो ब्याचलाई चाहिँ दोज हु आर इन्ट्रेस्टेड फ्रम दिस पर्टिकुलर सेक्सन we wanted to encourage them to join if they are interested in law to sit for CLAT examination. र एकदमै राम्रो हो होइन यो दे एक्सपोज। र अहिले यो जुन चाहिँ यो त यो आई थिङ्क दिस द लास्ट ल्याप अफ दिस प्रोफेसनल भोकेसनल एडुकेसनमा, बिकज द एन्टायर गेम इज गोइङ टु चेन्ज वन्स द नेसनल एडुकेसन पोलिसी इज गोइङ टु स्टार्ट इम्प्लिमेन्टिङ फ्रम नेक्स्ट इयर अनवर्ड्स। सो दिस इज इट। सो त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क सो वाइ नट वी डु ल। त मलाई कस्तो लाग्छ भने जस्तै धेरैजना नानीहरू दे वर टेकिङ ल आफ्टर +2 होइन, विदाउट नोइङ वाट इज देयर। सो नाउ इफ दे डु ल इन 11-12 along with other subjects, at least they know whether to take it or not take it also होइन। 2 सालमा त धेरै ज्ञान पाएको हुन्छ होइन, त्यसको भित्र के हुन्छ, कतिवटा मिथ हुन्छ कि लयरहरूले पुरा पढ्नुपर्छ, त्यो किताबहरू पढ्नुपर्छ, लयर लगाएर कालो कोट लगाएर कोर्टमा त्यो हिन्दी पिक्चरको एउटा कन्सेप्ट छ। सो दे हेभ टु डु अल द्याट। त्यो भन्ने कतिवटा मिथले गर्दा कतिजनाले लिन्छ, कतिजनाले लिँदैन। बट द्याट इज नट द फ्याक्टर, द्याट सुड नट बी द फ्याक्टर फर डिसाइडिङ अ करियर। यु सुड ह्याभ सफिसियन्ट नलेज। द ओन्ली वे इज टु डु द्याट सब्जेक्ट इन, फर एक्जाम्पल इन क्लास 11-12. So if you have done that in class 11-12, you know whether to take it forward or to discontinue and take some other subject. So that is it. Thank you, sir. Ani Dashubren, Captain Prakash Mani Pradhanle, तपाईँले जानकारी दिनुभयो कि लिगल स्टडिजहरू +2 मा इन्ट्रोड्युस हुँदा चाहिँ कस्तो फाइदा हुन्छ। जब कलेज लेभलमा यस यात्रालाई अघि बढाउनुहुन्छ, त्यो लिनु या नलिनु तपाईँले मोटामोटी 2 वर्षमा त ठुलो अभ्यास भइसकेको हुन्छ। र त्यही सन्दर्भमा अब क्ल्याटको कुरा हामी गर्दैछौँ है, कमन ल एडमिसन टेस्ट है क्ल्याट हो। र 2टा यसको अनुहारहरू छ। हाम्रै छोरीहरू यहाँको कालिम्पोङकै यहाँ पढेका हुन् होइन। र वी विल स्टार्ट स्ट्रेट मेरोज फजल अनि सामशिला शर्मा। र जब हामी प्रश्नहरू एकदम बातचित गरेको ढङ्गमा यस्तै कन्भर्सेसनल रूपमा लैजाउँ है। बिचबिचमा क्याप्टन प्रकाश मित्र प्रधान पनि आउनुहुन्छ, उहाँले प्रश्न राख्नुहुन्छ तपाईँहरूलाई है। र बिफोर वी गेट इन्टु यस्तो प्रश्नहरू मसँग छ, किन यसमा जानकारी मेरो पनि न्यूनतम छ, मिनिमम छ है। सो आई लिभ इट टु द एक्सपर्ट्स इन 2 of you है। यो जुन चाहिँ क्ल्याट छ नि, तपाईँले आफैले सोच्नु चाहिँ कति उत्तर दिने होइन। छोटकरीमा एलिजिबिलिटी भयो है, अब सब्जेक्ट कम्बिनेसन के छ नि। सो क्यान यु प्लिज एक्सप्लेन टु अस एक्जाम कहिले हुन्छ इत्यादि। First of all, I also want to break the stigma. Like generally, हाम्रो सोसाइटीमा चाहिँ कस्तो छ भने चाहिँ we always focus on JEE, PMT. त्यसको लागि मात्रै पढाइ भन्ने छ अब हाम्रो सोसाइटीमा होइन। we never focus कि ल त भइहाल्छ, you can go to any college, you get admission भन्ने हुन्छ। त्यसलाई चाहिँ I think and which CLAT was introduced very later, like in 2017-18.
नट 2017-18 आई थिङ्क 2010 को बादमा मात्रै इन्ट्रोड्युस भएको हो क्ल्याट. अब जेई भनेको पहिलादेखि नै चलिरहेको कुरा हो. क्ल्याट चाहिँ लको लागि चाहिँ थिएन त्यस्तो है. सो जब क्ल्याट आएपछि चाहिँ क्ल्याट इज वाट एक्चुली क्ल्याटले चाहिँ के केटर गर्नु खोज्छ भने चाहिँ यो चाहिँ 23 एउटा नेसनल ल युनिभर्सिटिजहरू चाहिँ टुगेदर आएर चाहिँ सो दे आर कन्डक्टिङ दिस टेस्ट कल क्ल्याट. ओके, त्यो इक्जाम चाहिँ कस्तो छ प्याटर्न भनेपछि देयर आर 2 राउन्ड्स आई बिलिभ. वान इज प्रिलिमिनरीमा चाहिँ एउटा इक्जाम हुन्छ, तपाईँले एउटा इक्जाम बस्नुपर्छ जहाँ चाहिँ सिम्पल हुन्छ, क्लास 12 जस्ट पास गरेर गएको हुन्छ. त्यहाँ एप्टिट्युड टेस्ट हुन्छ, कम्प्रिहेन्सन्सहरू हुन्छ र जेनरल नलेज टेस्ट, बेसिक एप्टिट्युड टेस्ट हुन्छ त्यो प्रिलिमिनरी इक्जाममा. र त्यो इक्जाम क्लियर गरेर चाहिँ यु गो टु इन्टरभ्यू फेज एन्ड देन यु गेट द एडमिसन. अनि त्यसमा फेरि कट अफ पनि छ. लाइक फर्स्ट वेन यु वान्ट टु अप्लाई फर क्ल्याट, जस्तो अब मलाई एउटा क्ल्याटको फर्म भर्नु छ अरे, मलाई कति पर्सेन्टेज चाहिन्छ एउटा फर्म भर्नु लागि भने चाहिँ 40% फर ST SCs एन्ड 45 फर जनरल पिपल. सो इट्स लाइक भेरी लेस मार्क्स. एनी वान क्यान अप्लाई फर द. Can they apply from any stream? Yes, any stream they can apply. Science, commerce. Yes, they can. So they can sit for that exam, and then they get the opportunity if they clear the exam. So there will be a ranking. त्यो ranking भनेको चाहिँ जस्तै अस्ति पनि कुरा गरे गुड क्ल्याट स्कोर हुन्छ तपाईँको डिसेन्ट क्ल्याट स्कोर अहिले ऱ्याङ्किङ हुनुहुन्छ विच इज अ गुड स्कोर. द्याट इभन वी डोन्ट नो द्याट. उनीहरूले त्यसरी स्कोरहरू निकालेको हुँदैन, तर ऱ्याङ्किङको हिसाबमा जस्तो इभन आई ह्याड स्याट फर क्ल्याट, तर कस्तो हुन्छ भने उनीहरूको सिट्स अनुसारले उनीहरूले दिएको हुन्छ, ऱ्याङ्किङ दिएको हुन्छ र ऱ्याङ्किङ्स पाएको हुन्छ बेसीजनाले. सो द्याट कतिजनाले जस्तो सेम लाइक जेई एन्ड PMT वाट यु सी एक्ज्याक्टली लाइक द्याट त्यस्तै हुन्छ. एन्ड आफ्टर यु क्लियर द्याट देन यु गेट द एडमिसन्स इन 23 बेस्ट ल युनिभर्सिटी विच इज जेनरली सेट. Thank you, Sanshilai. Merus Fazalai is the young way. This is the clap provision of the one. This is purely online, offline exam. होइन पहिलासम्म त अफलाइनै थियो मान्छेले गर्थ्यो. Offline is right. अहिले चाहिँ अब मेबी यो अहिले जुन चाहिँ सिचुएसन छ तपाईँको त्यसले गर्दा अनलाइन भएको हुनसक्छ. Okay. Anyway, yes. But the bottom line it seems जे मैले बुझेँ, if you want to apply for some of the best law colleges in the country, you should have sat for CLAT. That's the only one is right. Without that, payable process. Even best law schools. Best law schools. Not only the best law schools, national law schools मात्रै हैन 23 वटा मात्रै हैन. Suppose if I have a CLAT, then even if I can get even admissions in other colleges also. Private colleges. Private colleges. That is like a mandatory requirement जस्तो छ. अन्त यो जस्तै अब कालिम्पोङतिर चाहिँ यो कल्चर छैन नि त. सो द्याट इज वाट अब लिगल स्टडिजहरू इन्ट्रोड्युस गराएर सो मेबी वी क्यान ह्याभ एन इन्स्टिट्युट or maybe we can have a coaching center or maybe we can have some kind of program so that these children, our children are exposed to this kind of thing. अहिले क्ल्याट भनेपछि मेजोरिटी स्कुलमा गयो भने कसलाई पनि थाहा हुँदैन. अन्त बाहिर गएर त्यहाँदेखि एक्जाम त्यो ल कलेजतिर पछि बेङ्गलोर जान्छु भन्छ, कता जान्छ, देन हेभ यु सेट फर क्ल्याट भन्छ, देन क्ल्याट कुन चराको नाम हो भन्ने द्याट काइन्ड अफ एक्सप्रेसन्स होइन. सो दिस इज वाट आई वान्ट टु डु थ्रु देम. 12 सेसन्स हामीले यो प्रोग्राम गरेको हो कि. सो यो चाहिँ अन्त यो क्ल्याटहरू अरू के इत्यादि इक्जामहरू हुन्छ. लेट द चिल्ड्रन नो क्या, लेट द चिल्ड्रन नो. आजकल गुगल छँदैछ, तर क्ल्याट भनेपछि गुगल गरिहाल्छ नि त. तर क्ल्याट भनेपछि थाहा हुनु पऱ्यो नि त. सो इफ आई वान्ट टु डु ल, वाट सुड आई डु? द्याट इज द थिङ. जुन चाहिँ रकवेल म्यानेजमेन्ट कलेज KTB पहिलादेखि जोडेको छ र यो प्रकरणमा यो एपिसोडमा बार एसोसिएसन कालिम्पोङ डिस्ट्रिक्टलाई पनि मुरी धन्यवाद फर बिङ अ पार्ट अफ दिस प्रेजेन्टेसन है. र अब मेरुसलाई अब यो बिस्तारै गफ गर्दैछु है मैले है. सो जस्तै यो अलिक प्रश्न मलाई किन यसमा अलिक मेरो ज्ञान पनि छैन, मैले लेखेर ल्याएको छु है. वाट इज ल? यो कानुन भनेको चाहिँ के हो परिभाषा है? छोटोमा दिनुहोस् है. वाइ डु वी निड ल? अनिवार्य किन छ? र हाउ इम्पोर्टेन्ट इट इज टु स्टडी ल? महत्त्वपूर्ण कानुन चाहिँ किन प्रत्येक नागरिक अथवा कुनै पनि व्यक्तिले जान्नु किन चाहिँ महत्त्वपूर्ण छ? र वाइ सुड वी ह्याभ इन्ट्रेस्ट इन ल इन द प्रेजेन्ट टाइम्समा? के हो वाट इज ल? बेसिकली तपाईँको ल भनेपछि चाहिँ एउटा सेट अफ रुल्स एन्ड रेगुलेसन्सहरू है, एउटा फ्रेमवर्क हो जसले चाहिँ तपाईँको सोसाइटीको जुन चाहिँ फङ्सन्स हुन्छ त्यसलाई रेगुलेट गर्छ बेसिकली. सो आई थिङ्क एभ्रिबडी इज वेल भर्स्ड विथ वाट ल इज. देयर इज नोबडी हु डज नट नो वाट ल इज है, किनकि मान्छेहरूले यति साह्रो पनि भइसकेको छ कि
if somebody's right is infringed, then what they say is, I'll see you in court. है कि त I'll sue you भन्ने त्यो हुन्छ सबैलाई थाहा छ कि law चाहिँ के हो भनेर. So what law is doing for us is it is basically protecting our rights and liberties. As well as हामीलाई ड्युटिज पनि भनेको छ कि कसरी हामी फङ्सन गर्नुपर्ने सोसाइटीमा है ताकि एउटा ल एन्ड अर्डर मेन्टेन होस् एउटा प्रपर फङ्सनिङ होस् भनेर. अन्त एट प्रेजेन्ट टाइम आई थिङ्क जस्तो पाराको तपाईँको क्राइम रेट्सहरू पनि बढ्दै गएको छ है. लाइफ इज बिकमिङ भेरी कम्प्लेक्स. कति नयाँ नयाँ कुराहरू इन्ट्रोड्युस हुँदैछ लाइफमा. त्यसले गर्दा त्यतिकै नयाँ लजहरू पनि तपाईँको इन्ट्रोड्युस हुँदैछ. सो आई थिङ्क अहिलेको टाइममा ल इज भेरी इम्पोर्टेन्ट मोर देन एभर यु नो. एन्ड करियर फिल्डमा चाहिँ किन ल इम्पोर्टेन्ट छ भने चाहिँ कुनै पनि स्टुडेन्टले जसले ल पर्स्यु गर्न चाहन्छ है अब उहाँले चाहिँ के हेर्नु चाहन्छ अब बेसिकली एउटा जब जब या फिर कुनै पनि करियर उहाँले चुज गर्छ द फर्स्ट थिङ आई बिलिभ इज फाइनेन्सियल स्टेबिलिटी वाट वी अल आर फर. अन्त लले चाहिँ तपाईँको एउटा फाइनेन्सियल स्टेबिलिटी द्याट टु इन द लङ रन प्रोभाइड गर्छ. बिकज यु डोन्ट ह्याभ टु यु नो बी अन्डर एनी कम्पनी अर ह्याभ दिस फियर अफ बिङ लेड अफ एनी टाइम. तपाईँको एउटा स्टेबिलिटी भयो नि है. दो इन द इनिसियल है इन्स्टेन्टली चाहिँ तपाईँको ह्यान्डसम अमाउन्ट अफ स्यालेरीहरू नपाउला स्टार्टिङमा. तर वान्स तपाईँ अब अलिकति इस्टाब्लिस हुँदै जानुहुन्छ हाम्रो यहाँ कोर्टमा एउटा भनाइ पनि छ जति कपाल फुल्दै जान्छ है तपाईँको सेद हुँदै जान्छ त्यति नै तपाईँको प्रोफेसन अझै लुक्रेटिभ हुँदै जान्छ. दो वी बोथ ह्याभ यु नो ब्ल्याक हेयर सो वी नट देयर येट है तर त्यस्तो हुँदै जान्छ भनेर. सो एउटा तपाईँको फाइनेन्सियल स्टेबिलिटी प्रोभाइड गर्छ. सेकेन्ड भेरी इम्पोर्टेन्ट मलाई लाग्छ त्यो चाहिँ एउटा सेल्फ इम्प्लोइमेन्ट. वी आर नट अन्डर एनी वान वी आर सेल्फ इम्प्लोइड यु नो. अब स्टार्टिङमा हामी एउटा सिनियरको अन्डरमा गर्छौँ एउटा अप्रेन्टिस भएर सिक्छौँ कामहरू. त्यसको बाद हामी जब वेन वी फिल कन्फिडेन्ट इनफ देन वी स्टार्ट आवर ओन भेन्चर and then we establish our chamber and then we start doing our practice. So एउटा सेल्फ इम्प्लोइमेन्ट भन्ने फ्याक्टर पनि छ. यु डोन्ट ह्याभ टु गो अराउन्ड रनिङ फर जब. त्यो छ. थर्ड अनदर इम्पोर्टेन्ट पोइन्ट इज एउटा तपाईँको अघि हामी कुरा गर्दै थियौँ एउटा क्रिटिकल एनालिसिस एउटा सेल्फ इम्प्रुभमेन्ट पनि इम्पोर्टेन्ट हो एडुकेसन है नट जस्ट अ डिग्री. सो एउटा क्रिटिकल एनालिसिस गर्ने तपाईँकोमा एउटा ट्रेट इन्कल्केट हुन्छ है. यसले गर्दा कल्टिभेट हुन्छ तपाईँको एउटा स्ट्रङ रिजनिङ भएर जान्छ. अन्त सो पर्सनली पनि तपाईँ डेभलप हुँदै जाँदैछ. एन्ड देन अदर थिङ इज तपाईँको यो लले चाहिँ तपाईँलाई नि डिफ्रेन्ट देयर आर प्लेथोरा अफ अपर्च्युनिटिज स्कोप हामी हेरौँ भने प्रोफेसनमा यु जस्ट डोन्ट ह्याभ टु बिकम अ लयर है एउटा लिटिगेसन मात्रै होइन. हजुर हुन्छ त्यो कन्फिडेन्स पनि डेभलप हुन्छ लाइक आई नो द लज अफ द ल्यान्ड भन्दाखेरि एक किसिमको एउटा कन्फिडेन्स होइन. जस्तै जसलाई लहरू थाहा छैन हामी कता कता डराइरहेको हुन्छ. अब कहीँ ट्राभल गर्दा कुनै के हुँदा कि डराइरहेको हुन्छ किनभने वी डोन्ट नो द ल होइन. सो आई थिङ्क आई डोन्ट नो आई फिल द्याट समबट लयरहरू कन्फिडेन्ट हुन्छ कि बिकज दे आर अन द राइट साइड अफ द ल. People will not be able to fool you on everything. That's my other कानुनी flow. हजुर exactly. सहनशीला right? What is the role of law? Can मोटामोटी मैले भनिसकेँ तर पनि यो प्रश्न जुन चाहिँ छ what is the role of law र अर्को पनि यहाँ थपिदिइहाल्छु. What are the 3 types of LLBs जुन चाहिँ इन्डियन सिनारीमा इन्डियन कलेजेसमा उपलब्ध छन्. सो दुईवटाको उत्तर I believe I think she has also covered what is role of law पनि एक्चुली भन्नु पनि रोल. अब लको रोल त मेन के हो भने एउटा हाम्रो ह्युमन बिहेभियरलाई ठिक ल्याउने हो एउटा होइन. त्यही त हो मेन उद्देश्य एउटा कानुनको त त्यही हो. र आई थिङ्क सी हेज एक्चुली कभर्ड मोस्ट अफ द पोइन्ट्स अफ आई थिङ्क रोल अफ ल. सो आई डिरेक्टली कम टु द कोर्सेस. सो एलएलबी चाहिँ अब जस्तो तपाईँले दुईवटा टाइपले गर्नु सक्नुहुन्छ. एउटा चाहिँ हुन्छ क्लास 12 पास गर्नुभयो तपाईँले. सो देन यु थिङ्क लाइक आई गो फर इन्टिग्रेटेड 5 year ल कोर्स तपाईँले सोच्नुभयो है त्यो गर्न सक्नुहुन्छ. अर्को चाहिँ हुन्छ कि सम पिपल आर नट स्योर दे वान्ट टु डु ल. इन्टिग्रेटेडमा के छ बिए एलएलबी बिएससी एलएलबी बीकम एलएलबी there are 4 kinds BA BBA BCom and BSc. And I think one more BTech LLB पनि छ. Yes BTech LLB पनि छ. सो त्यो 5 years तपाईँले इन्टिग्रेटेड कोर्स गर्नुहुन्छ तपाईँले त्यो छ अप्सन. अरू चाहिँ कस्तो हुन्छ भने क्लास 12 पढेर को स्योर हुँदैन नि त. लाइक दे फिल लाइक हेजिटेन्ट लाइक वाट यु सेड त्यो हुन्छ नि अब यत्रो बुक्स पढ्नुपर्छ यो गर्नुपर्छ भनेर. सो दे एन्टर ग्रेजुएसन गर्छ र देन दे चेन्ज द माइन्ड. म ल गर्छु 3 वर्ष ग्रेजुएट गरेर आफ्टर ग्रेजुएसन देन दे गो फर अनदर 3 year LLB. सो दुईवटा टाइपको एलएलबी हुन्छ 5 year and 3 years है. त्यो त्यसमा चोइसेस त्यही हो. बिबिए एलएलबी गर्दा पनि हुन्छ बिए एलएलबी गर्दा पनि हुन्छ बिटेक गर्दा पनि हुन्छ बिकम गर्दा पनि हुन्छ. प्रश्न गर्दाखेरि
डिफरेन्स के छ फरक हुन्छ 3 years र 5 years कुन चाहिँ एडभान्टेजेस भन्ने अथवा त्यस्तो के छ I think 5 years is more advantageous किनकि तपाईँले at a very young age नै तपाईँले त्यो ग्रास्प पाउनु हुँदैछ लको एन्ड देन तपाईँको 1 year पनि सेभ हुँदैछ जुन चाहिँ तपाईँको 3 years मा यु स्टार्टिङ 3 years ग्रेजुएसन एन्ड 3 years LLB सो 6 years whereas 5 years मा तपाईँको 1 वर्ष बाँच्यो नि हजुर सो can I just मेरो गफ गर्दै गर्दा मलाई डाउट आयो कि लाइक जस्तै बिटेक एलएलबी यु डुइङ इन्टिग्रेटेड होइन सो डु यु सिट इन अ सेपरेट क्लास your syllabus is different to slightly different हजुर हैन we sit all in the same class only BA BBA BCom तर जब त्यो सब्जेक्ट आउँछ पर्टिकुलर which is like suppose BA को पोलिटिकल साइन्स भयो तपाईको BBA को तपाईको बिजनेस म्यानेजमेन्ट भयो BCom को अकाउन्टिङ भयो BSc को तपाईको जियोनोमिक्स सेकेन्ड ल्यांग्वेजमा छुटेको जस्तै हजुर डिफरेन्ट क्लासमा जानु पर्छ सेकेन्ड ल्यांग्वेजमा छुटिन्छ नि हजुर एक्ज्याक्टली यु आर इन द सेम क्लास अनि हिस्ट्री जियोग्राफी कमन हुन्छ त्यो पर्टिकुलर सब्जेक्टमा यु विल ह्याभ टु गो टु डिफरेन्ट तर यस्तो पनि छ कि देयर आर कलेजेस इन इन्डिया वेयर दे स्पेसिफिकली टेक यु फर BLLB पहिलादेखि छुट्याइदिन्छ लाइक कमर्स आर्ट्स साइन्स भनेको जस्तै किनभने कस्तो हुन्छ भने इनिसियली हामीले BLLB गर्दाखेरि अब हामी टटहरू पढ्छौँ नि त फर्स्ट उनीहरूको चाहिँ फर्स्ट 2 years चाहिँ एक्चुली भन्यो भने चाहिँ कस्तो हुन्छ भने बेस मात्रै हो नि त त्यो त वी जस्ट लाइक स्टडी आर्ट्सको जस्तो BLLB मा BA गर्दा कस्तो पढ्छ सोशियोलोजी साइकोलोजी इकोनोमिक्स त्यही पढ्छ बिटेक LLB मा कस्तो हुन्छ उनीहरूको बिटेककै सब्जेक्ट्सहरू साइन्सकै सब्जेक्ट्सहरू पढ्छ एउटा सब्जेक्ट चाहिँ कमन हुन्छ फर्स्ट इयरमा ल अफ थट्स यो चाहिँ कमन हुन्छ कमन हुन्छ सो यो प्रश्न तपाईहरुलाई है both of you what are the subjects के जुन चाहिँ हामीले पढ्नु पर्छ नि त्यो ल गर्दा त्यो भनिसक्नु अनि यो कमन सब्जेक्ट के भन्नु कमन सब्जेक्ट चाहिँ फर्स्ट सेमिस्टरमा हामी ल अफ थट्स पढ्छौँ त्यहाँदेखिको ल अफ थट्स पढ्छौँ त्यहाँदेखिको त्यो चाहिँ एक्चुली तपाईँको इट्स अ कमन ल कि इङ्ल्यान्डको हो कमन ल हो तर इन्डियामा पनि कतिवटा त्यसको कन्सेप्ट्सहरू छ मर्ज भएको छ सो लाइक डिफर्मेसन भयो न्युसेन्स भयो स्ट्रिक्ट लायबिलिटी भयो त्यस्तो कन्सेप्ट्सहरू बस हामीलाई इन्ट्रोड्युस मात्रै गराएको वाट बेसिक ल इज त्यहाँदेखिको बिस्तारै हामी फ्यामिली ल पढ्छौँ है त्यहाँदेखिको हामी पढ्छौँ कन्स्टिट्युसन इन्डियन पिनल कोड सिभिल प्रोसिजरल कोड क्रिमिनल कोड त्यो चाहिँ इनिशियली हामी बिस्तारै मर्ज हुन्छ सेकेन्ड इयरमा पनि हैन आई थिंक थर्ड इयरदेखिको चाहिँ मजाले ल सब्जेक्ट्सहरू आउँछ सेकेन्ड इयरमा हामीले फ्यामिली लहरू चाहिँ पढ्यौँ फ्यामिली ल हिन्दू ल मुस्लिम ल फ्यामिली ल स्पेसिफिक लजहरु चाहिँ सेकेन्ड इयर थर्ड इयर इजियर लज चाहिँ हामीलाई फर्स्ट सेमिस्टरमा इन्ट्रोड्युस गराउँछ एन्ड द मोर सिनियर हुन्छ हामी त्यति हामीलाई अलिक डिफिकल्ट सब्जेक्ट लाइक इन्डियन पिनल कोड इज भेरी भास्ट एन्ड भेरी डिफिकल्ट टु स्टडी सो द्याट इज इन्ट्रोड्युस वेन वी आर इन थर्ड इयर सो तपाईँको कन्स्टिट्युसन इट्स भेरी भास्ट सो थर्ड इयरमा अन्त तपाईँको बिजनेस ल भयो ट्याक्स ल पब्लिक इन्टरनेसनल ल ह्युमन राइट्स ल फिफ्थ इयरमा गर्छ त्यो एकदम हामी लास्टमा जाँदै हुन्छ हजुर त्यसरी हुन्छ थ्याङ्क यू र मेरो फजललाई नै सो हाउ डु यु स्टार्ट अ करियर इन ल इन्डियामा हुन्छ हाउ डु स्टार्ट इन्डियामा अब तपाईँको डिपेन्ड गर्छ कि तपाईँ लमा त थुप्रो स्कोप छ मैले स्टार्टिङमा जुन चाहिँ भन्दै थिएँ अब कुन चाहिँ साइडमा तपाईँ जानुहुँदैछ इफ आई एम टक अबाउट जस्ट लिटिगेसन कसरी सुरु गर्छ फर्स्ट यु गेट ग्रेजुएटेड फ्रम अ गुड स्कुल है तपाईँ त्यहाँदेखिको यु हेभ टु सिट फर एन एक्जाम अल इन्डिया बार एक्जामिनेसन यो तपाईँको अहिले रिसेन्टै हो अल इन्डिया बार एक्जामिनेसन एन्ड इट्स अ म्यान्डेटरी त्यो हुनैपर्छ अन्त त्यो पास गरेपछि हामीलाई बार काउन्सिल एउटा सर्टिफिकेट अफ प्र्याक्टिस दिन्छ बार काउन्सिल अफ इन्डियाले अन्त त्यो सर्टिफिकेटले वी क्यान प्र्याक्टिस एनीवे विदिन द बााउन्ड्रिज अफ इन्डिया है त्यहाँदेखिको वी जोइन अ सिनियर लयर which is not mandatory, but then to learn the practicalities of law. It's always better. I mean, it's best actually because we are not taught the practicalities in the college. We just study the theory. On the senior under Mami, when we learn as an apprentice, we get to know all the nitty-gritty parts of the courtrooms. So Mami tyo garcho, right? And then again, once you're confident, yes, now I can start on my own. Then you start your independent practice. That is with regards to litigation. I think corporate ko bare ma Sanshila would be able to tell better. Yeah. So one career option is litigation. But generally, हाम्रो अहिले सोसाइटीमा स्पेसली हिल्समा हेर्दाखेरि चाहिँ हामी जेनरली सोच्छ ल पढ्यो भने त कालो कोट लगाएर पढ जाने हो त्यस्तो छ नि त पर्सेप्सन हाम्रो सोसाइटीमा तर बट यु हेभ भेराइटी अफ अप्सन्स लाइक आफ्टर यु डु LLB सकेर चाहिँ देयर आर भेराइटी अफ अप्सन्स लाइक जस्तो म पनि आई डिन्ट फर्स्ट भेन्चर इन्टु लिटिगेसन आई वर्क एज आई जोइन्ड अ कर्पोरेटमा पनि भेराइटी अफ अप्सन्स हुन्छ जस्तो इफ यु आर इन्ट्रेस्टेड इन साइबर लस यु क्यान जस्ट जोइन साइबर सेल रिलेटेड डिपार्टमेन्ट्सहरू हुन्छ कर्पोरेटमा सपोज इफ यु लाइक तपाईँलाई आइपिआर इन्टेलेक्चुअल प्रपर्टी राइट्स जस्तो कपिराइट पेटेन्टहरू हुन्छ नि त्यस्तोमा इन्ट्रेस्ट छ सपोज तपाईँले 5 years LLB गर्दाखेरि इफ यु हेभ इन्कल्केट त्यो आफूलाई मन पऱ्यो आइपिआर यु क्यान जोइन आइपिआर रिलेटेड कर्पोरेट अफिसेस
त्यहाँदेखि तर लाइक फर एभ्रिथिङ लाइक लमा स्पेसलाइजेसन छ नि त हाम्रो द्याट इज आई थिङ्क ब्युटी द कन्स्टिट्युसन सपोज इफ यु लाइक कन्स्टिट्युसन बेस पनि फर्म्सहरू छ जसले चाहिँ कन्स्टिट्युसनलाई मात्रै फोकस गरेर प्र्याक्टिस गर्छ लिटिगेसनमा हुन्छ नि त्यस्तो छ वी हेभ मेनी अप्सन्स एन्ड लाइक गभर्मेन्ट एक्जाम्सहरू पनि यु क्यान कम एन्ड सिट लाइक यु क्यान सिट फर जुडिसियरी बस्न सक्छ या एन्ड एपिपी exam निकै Even you can join the army also. army yes there is Jag entries of army and lot of even these we used to have lot of lawyers हामी ट्रेनिङ गर्दाखेरि त्यो लको एन्ट्रीहरू पनि आउँथ्यो हजुर त्यति बेला त मैले बुझिनँ दे आर एक्चुअली लयर्स हु जोइन जज एडभोकेट जेनरल भन्छ ज्याक एन्ट्रीमा त्यो पनि गराएको and you also have politicians you can also join that field also some of the best politicians are lawyers politicians are lawyer yes starting exactly from Mahatma Gandhi like you know Nehru अब everybody So यहाँबाट बुझेँ अनि दर्शकवृन्द आज हामी क्ल्याट कमन ल एडमिसन टेस्ट लिएर यहाँ तपाईँहरू अघि उपस्थित भएका छौँ है मेरो फजल सहनशील शर्मा अनि क्याप्टन प्रकाश प्रधान हामीसँग हुनुहुन्छ करियर ज्ञान कार्यक्रम हो टु कन्टिन्यू विथ दिस जस्तै एन्ट्रेन्स एक्जाम्स बस्नु पऱ्यो नि सो वाट आर द मोस्ट कमन ल एन्ट्रेन्स एक्जाम्स द्याट वी हेभ इन द कन्ट्री क्ल्याटै हो तपाईँको है फर्स्ट त एउटा क्ल्याटै हामीलाई पोइन्ट्स लेख्छ ताकि वी डोन्ट मिस आउट अन एनिथिङ है सबै स्टुडेन्ट्सले बेनिफिट गरोस् सो यु क्यान okay, starting from the national law entrance exams, right? So first, I think CLAT is the best if you can clear it. But people simultaneously sit many entrance tests. Sorry, just so science mountain is JEE, PMT, गर्छ त्यसरी नै फर्स्टमा चाहिँ मान्छेले we should हामीले प्रेफरेन्स दिनुपर्ने हो भने चाहिँ CLAT हो बिकज CLATको चाहिँ कतिवटा युनिभर्सिटिज छ नि त त्यसको बादमा ल टप युनिभर्सिटी चाहिँ कुन चाहिँ हो NLSI बेङ्गलोर है that's the best that's the best है अनि ल स्कुल एडमिसन टेस्ट भन्ने छ एउटा अर्को अल इन्डिया आइलेट टेस्ट भन्ने छ यो चाहिँ यसले गर्छ इन्डियन ल स्कुल आई थिङ्क इन्डियन ल युनिभर्सिटी विच कम्स अन्डर नेसनल ल स्कुल तर उनीहरूले सेपरेट उनीहरूले क्ल्याटको लिँदैन उनीहरूले चाहिँ आफ्नो सेपरेट AILET भनेर टेस्ट गराउँछ दो इट्स अ नेसनल ल स्कुल तर उनीहरूको आफ्नो इन्ट्रेन्स हुन्छ अर्को छ दिल्ली युनिभर्सिटी इफ यु वान्ट टु एन्टर दिल्ली युनिभर्सिटीको आफ्नै इन्ट्रेन्स टेस्ट हुन्छ अलिगढ मुस्लिम युनिभर्सिटी छ उनीहरूको आफ्नै इन्ट्रेन्स टेस्ट हुन्छ त्यसरी नै दिज आर फ्यु नेसनल ल इन्ट्रेन्स एक्जाम बट इफ यु टक स्पेसिफिकली अबाउट वेस्ट बेङ्गल इन आवर स्टेट एउटा छ हाम्रोमा नेसनल ल स्कुल द्याट इज WBJNUS कि वेस्ट बेङ्गल जुरिडिकल साइन्स त्यसमा पस्नु छ भने यु हेभ टु हेभ क्ल्याट बट अदर देन द्याट क्ल्याट इज नट नेसेसरी हाम्रो स्टेटमा हेर्नु हो भने चाहिँ तपाईँको राम्रो पर्सेन्टेज छ भने मैले के बुझेँ भन्दा चाहिँ तपाईँहरूकोबाट चाहिँ के बुझेँ भन्दा चाहिँ इफ यु आर प्रिपेयर्ड फर क्ल्याट यु आर प्रिपेयर्ड फर एनी एक्जाम्स होइन सो यु जस्ट हेभ टु नो द डेट्स अफ द एक्जामिनेसन फिल अप द फर्म एन्ड सिट वेयर एभर एन्ड वेन एभर यु लाइक होइन बट मेन इज प्रिपरेसन फर क्ल्याट इफ यु आर प्रिपेयर्ड फर क्ल्याट यु आर प्रिपेयर्ड फर अल दि अदर examination and not just examination तपाईँ जब कलेज पनि जोइन गर्नुहुन्छ आई ह्याड वान अफ द फ्रेन्ड है हाम्रो कलेजमा आई एम फ्रम इन्डियन इन्स्टिट्युट अफ लिगल स्टडिज क्ल्याट हाम्रो म्यान्डेटरी थिएन सो वी जोइन बट देयर वाज वान स्टुडेन्ट हु ह्याड डन क्ल्याट एन्ड शी वाज भेरी गुड भेरी स्मार्ट इन द भेरी फर्स्ट सेमेस्टर ओन्ली बिकज शी हेड अलरेडी डन क्ल्याट एन्ड शी न्यू अ लट अबाउट ल विच वी डिड नट नो सो त्यो पनि एउटा एडभान्टेज हुन्छ क्ल्याटले गरेर क्यान आई जस्ट बट इन हियर जस्तै यो 11-12मा हामीले लिगल स्टडिज सुरु गऱ्यो नि अब 2 years भित्रमा I think you have a fair idea about the syllabus there होइन so with as you said because if somebody has done CLAT and she had an advantage in the first year so will a student who has studied legal studies in 11-12 and has been introduced into the world of legal studies will he or she have an advantage when they join first year as compared to other students? Yes, definitely because I've seen the syllabus of Rockville legal studies it's very relevant it will be a little easy for them क्या हुन्छ नि उनीहरूलाई एक्सपोजर भइसकेको हुन्छ जस्तो अब हामी फ्रेस पस्दाखेरि हामीलाई केही याद थिएन नि त लको सिम्पल टर्म्स हुन्छ हाम्रो एउटा पर्टिकुलर सब्जेक्ट पनि हुन्छ इङ्ग्लिसमा वी टट ल्याटिन इङ्ग्लिस यु नो किनकि कतिवटा तपाईँको हजुर ल्याटिन वर्ड्स युज गर्छ जस्तो हाम्रो LLB है हाम्रो BLLB को LLB इज नट एन इङ्ग्लिस थिङ इट्स एक्चुली लिगम ब्याकुलेरियस इट्स अ ल्याटिन थिङ सो हामीलाई त्यो ल्याटिन फ्रेजेसहरू हुन्छ हाम्रो प्रायः कोर्टमा युज गर्नुपर्ने त्यो हामीलाई इन्ट्रोड्युस गराउँछ त्यो सिकाउँछ हजुर जस्तै क्ल्याटकै सन्दर्भमा हामी छौँ है अब यो पनि क्वेसन्सहरू अघि बढ्छ प्रश्नहरू क्ल्याट चाहिँ कस्तो यो सानो एक्जाम हो र कोचिङहरू गर्नै पर्छ तपाईँको प्रशिक्षण दिनै पऱ्यो
साह्रो एक्जाम हो साह्रो एक्जाम हो र आई थिङ्क हामीले इक्वली जस्तो एआइपिएमटीलाई दिन्छ हामीले इम्पोर्टेन्स जेईलाई इम्पोर्टेन्स दिन्छ जस्तो उनीहरूलाई साइन्स ब्याकग्राउन्डको हो नि त हामीले जेनरली अब यहाँतिर कस्तो छ भने वी नेभर गिभ इम्पोर्टेन्ट ल त भइहाल्छ भने तर क्ल्याट इज अल्सो सिमिलर स्टेचरमै आउँछ त्यतिकै लेभलकै हो सो इफ यु आर रियली इन्ट्रेस्टेड टु भेन्चर इन्टु नेसनल ल स्कुल्स यु हेभ टु स्टार्ट यर प्रिपरेसन फ्रम क्लास 11 only 11, 12 competition is very high. Competition and the ranking and the number of people who are applying, lakhs and lakhs and applying, so you have to. I think I don't know. What I feel is for any your level ko competition, general, whether it's NEET, JEE, India is such a competitive. Everyone aspires, and so I think if you go for a national level examination like this, you have to go prepared. Prepared, yes. And if you want to go prepared, you need to go to a coaching center. Which we don't have. हाम्रो रिजनमा चाहिँ छैन हाम्रो रिजनमा छैन यहाँ छैन नियरेस्ट सिलगढी हो सिलिगुडीमा पनि आई डोन्ट थिङ्क सो छ कलकत्तामा चाहिँ छ क्ल्याटको जस्तो तपाईँको त्यो कोचिङ विषयमा अब विद्यार्थीले पनि जिज्ञासा भएर सुनिरहेको हुन्छ होइन आइडिया हुँदैन सुझाव के हुन्छ someone wants to go for coaching के रेकमेन्ड गर्नुहुन्छ Do you have anything? होइन लाइक क्यान दे लाइक इज इट बेटर सी अब जस्तै निटहरूतिर जेईतिर कस्तो हुन्छ भने मेनी अफ देम साइमल्टेनियस प्रिपरेसन गर्छ 11-12मा अहिले त प्रिपरेसन त क्लास 8 देखि सुरु भइसक्यो बट लेट्स नट गो टु द्याट लेभल जस्तै 11-12मा साइमल्टेनियस प्रिपरेसन हुन्छ होइन सो मोमेन्ट क्लास 12 इज ओभर दे सिट फर निट or जेई and all this exam. So do you think that a student if he wants to crack CLAT should the preparation start simultaneously in 11-12 or अर्को धेरै स्टुडेन्टले के गर्छ भने दे फिनिस क्लास 12 दे फर्गो 1 year अन्त बरु एक साल बसेर त्यहाँदेखि अब तन मन सबै लगाएर दे प्रिपेयर फर दिस एक्जामिनेसन सो इज दिस काइन्ड अफ प्रिपरेसन रिक्वायर्ड or do you suggest that if this should be done simultaneous preparation or should you forgo or should you go online अहिले त अनलाइन अप्सन गर्छ के छ तपाईँ साइमल्टेनियसली गरेको राम्रो लाग्यो मलाई है एउटा 1 yearले गर्नु छैन है सर हजुर ट्रेनिङ टु लिगल स्टडिज मात्रै के कोचिङले बस त्यही सरले सोध्नु हुँदैन प्लस 2 दिन सोच्ने हो कि खास चाहिँ त्यो सोच्नु पर्ने हो बिकज मलाई मेरो एक्सपिरियन्स किन भन्छ भने मैले 11-12मा मैले केही कोचिङ गरिनँ र मैले लको लागि म क्ल्याट बसेको हो आई कुडन्ट गेट द र्याङ्किङ बिकज कस्तो हुन्छ भने कोचिङ छ भने तपाईँलाई मजाले प्रिपेयर गरिदिन्छ नि त सो एउटा उयो पनि हुन्छ अब मेरो म कस्तो थियो भने आई डिडन्ट गेट द क्वेसन प्याटर्न पनि न्यू हुन्छ हो अब आफै गर्दा र कोचिङ गर्दाखेरि देयर इज वास्ट डिफरेन्स क्या सो एन्ड मेरो लागि फिजिबल पनि थिएन सिलिगुडीमा त्यतिखेर क्ल्याटको केही हुँदैन थियो वेन आई वाज देयर सो आई थिङ्क देयर सुड बी हुन्छ नि पहिलादेखि नै प्रिपेयर गरेको छ भने चाहिँ टु गेट एडमिसन इन नेसनल ल स्कुल्स आई थिङ्क इट वुड बी मच इजियर तर कतिजना त अब कोचिङ बिना पनि गर्छ तर लाइक आई थिङ्क कोचिङ इज एक्चुली अ बेटर अप्सन इफ यु गेट इट लाइक जस्तो कालिम्पोङतिर छैन सो बट आई थिङ्क नाउ यु हेभ भेरियस मिडियम्स हो लाइक अनलाइन bottom line is I think they should prepare for CLATs. They should, if they are interested. Whether it's online, offline, or you can do online, offline both. Also, but it should be taken. If I want to do law, then my first aim should be to appear for CLAT examination, prepare, and try to get into some of the best law universities in the country. I think so. That is what I feel talking to a lot of people like you in this state. So I have a personal friend and so Mehruz Fazal, Sanshila Sharma, हाम्रै यहाँकै स्टुडेन्ट्सहरू हो है त्यही कारणले यहाँ तपाईँको अघि उहाँलाई हामी निम्त्याएका छौँ जस्तै यो गफसप अघि बढाउँदै जाँदाखेरि कोही बेला के हुन्छ भने महँगो हुन्छ है सो वाट आर द एभरेज फिज क्या औषध शुल्कहरू चाहिँ भनिन्छ गभर्मेन्ट र प्राइभेट ल कलेजेस र स्कुल्समा कस्तो छ फी स्ट्रक्चर क्या कस्तो छ तपाईँको गभर्मेन्ट ल कलेजेसहरू निकै कस्ट इफेक्टिभ हुन्छ है तपाईँको फिस निकै कम्ती हुन्छ हामीले हिजो है अस्ति रिसर्च गर्दाखेरि हामीले हेऱ्यौँ त्यो फिगर हेर्दाखेरि चाहिँ रफली भन्यो भने चाहिँ तपाईँको 5,000देखिको सुरु हुँदो रहेछ गभर्मेन्ट कलेजेसमा 5,000देखिको नै पर एनम द्याट्स भेरी चिप तपाईँको 5,000 पर एनमदेखिको स्टार्ट हुन्छ र डिपेन्ड्स डिफ्रेन्ट कलेजेसको अलिकति बेसी र 30हरूसम्म चाहिँ आउँदो रहेछ 30,000सम्म पर एनम वेराज तपाईँ अब यता प्राइभेट cheaper than school education. Yes. So, but if you come to then private, and hostel is separate. Hostel is I have no idea about government को minimal हुन सक्छ फेरि government गभर्मेन्ट कलेजेसहरूमा ल कलेजेसहरूको आफ्नो हस्टेल हुँदैन कतिवटामा हुन्छ पिजीजहरू हुन्छ
तर प्राइभेटको हेऱ्यो भने तपाईँको अलिक बेसी हुन्छ है कति जस्तो तपाईँको अलिकति त्यहाँको अब स्टेट लेभलमा अलिकति कम्ती नै छ तपाईँको 60, 70, 80 per annum हुँदै जान्छ तपाईँलाई बेस्ट ल स्कुल्सहरू भन्नुभयो भने त्यहाँको फेरि 2.5, 3 lakh per annum त्यस्तो पनि हुन्छ एन्ड the fee structure for this, like you're talking about after graduation and this integrated जुन चाहिँ हजुर is it different? slightly different because that is 3 years after and this is 5 years so slightly different fees pattern पनि डिफरेन्ट भयो 3 years हजुर हजुर अलिकति डिफरेन्स हुन्छ सो यो बातचितलाई अघि बढाउँदै है अब हामी फेरि साह्रो त्यो गफमा नभुलेर क्या सो अलिकति प्रिसाइज चाहिँ हो त्यसो गर्दा कहिलेकाहीँ चाहिँ मोर बिकम्स कन्फ्युजन है लेसमा नै मोर दिउँ है So what are the skills required to become a professional lawyer? आवश्यक सिपहरू चाहिँ के चाहिन्छ to be a successful lawyer? Skills I think we both agree कि सबभन्दा इम्पोर्टेन्ट त तपाईँको रिसर्च रहेछ इट्स भेरी इम्पोर्टेन्ट जुन चाहिँ तपाईँको हामी हेर्छौँ प्रोफेसनल्सहरूमा कति ल्याक त्यो एउटा रिसर्च गर्ने स्किल चाहिँ त्यति बेसी गर्दैन अन्त उनीहरू जब कोर्टमा आउँछ है तब अलिकति प्रिपरेसन है हजुर प्रिपरेसनमा बिकज हाम्रो सिनियर्सहरूले अब हामीलाई भनेको हाम्रो सिनियर्सहरूले कि मोस्ट इम्पोर्टेन्ट वर्क ह्यापन्स इनसाइड द चेम्बर एक्चुली नट इन द कोर्ट सो वाट यु डु इनसाइड द चेम्बर यु नो स्टडिङ एन्ड रिसर्चिङ एन्ड एभ्रिथिङ सो द्याट इज वान भेरी इम्पोर्टेन्ट स्किल वी सुड डेभलप अन्त तपाईँको यो प्राइभेट इन्स्टिट्युटमा पुरा फोकस गर्छ रिसर्च डेभलपमेन्टलाई एकदम फोकस गर्छ पहिलादेखिको तपाईँको किनकि मुड कोर्टहरू गर्छ त प्राइभेट स्कुल्सतिर अन्त यु हेभ एन आइडिया कि कोर्टमा कसरी गर्नुपर्छ केस कसरी रिसर्च गर्नुपर्छ सो त्यो एउटा स्किल भयो तपाईँको एन्ड देयर इज ड्राफ्टिङ इज अल्सो भेरी इम्पोर्टेन्ट ड्राफ्टिङ lawyer and then we have communication so do you require language skills English yes sir, actually we do need to have a good command in English तर तपाईँको फेरि हामी वेस्ट बेङ्गलको कतिवटा डिफ्रेन्ट डिस्ट्रिक्टहरू गयो भने त्यहाँनिर बेङ्गलीमा पनि उनीहरू बोलिरहेको हुन्छ so if you want to become a lawyer in Bengal do you think learning Bengali is also very important I don't know actually Bengali. Actually, it is. But I think it is. I also believe it's better if you know. Better if you know Bengali. यता हाम्रो होइन यता हाम्रो इङ्ग्लिस हुन्छ इङ्ग्लिसमा हुन्छ नेपालीमा हुँदैन है तर यहाँ जजहरू पनि किनकि तपाईँको प्रायः बेङ्गली कतिखेप जजहरू पनि कतिखेप लाइक आई थिङ्क अलिअलि बेङ्गली कन्भर्स गर्नुहुन्छ वाट एभर इज कम्फर्टेबल त्यो एउटा एक्चुली हुनु चाहिँ इङ्ग्लिस हो मिडियम चाहिँ है लको तपाईँको डल्लै कन्ट्रीमा है त कहाँनिर तपाईँको आफ्नो जे आफ्नो ल्याङ्ग्वेज हुन्छ त्यसमा पनि हजुर एक्ज्याक्टली हजुर सो फेरि अघि बढ्दै अघि मोटामोटी भनिसक्नु भएको छ तर फेरि यो प्रश्नमा छ है what I understood is for a lawyer I'm just trying to summarize what they're saying cognitive skills भन्छ कि एजुकेसनमा the ability to analyze reasoning critical analysis that is cross examination critical thinking critical thinking and the communication skill पनि very किनकि स्कुलमा तपाईँले अब डिबेटहरूमा पार्टिसिपेट गर्नु भएको छैन द्याट बी भेरी एडभान्टेजेस टु यु इन अ प्रोफेसन है तपाईँले सो यो भयो तपाईँको आवश्यक सिपहरू है स्किल्सहरू त्यो पछि डेभलप गर्नु सक्छ सो डिफ्रेन्ट टाइप्स अफ लज स्पेसलाइज गर्नु तपाईँले भनिसक्नु भयो सो एलएलबी पछि इफ आई वान्ट टु पर्सु हायर एलएलएम है एलएलएम त्यसको अलिकति भन्छ छोटकरीमा के हुन्छ उसले एलएलएम गरेको पनि हो सो कस्तो हुन्छ भने अब आई डिड माई ब्याचलर्स फ्रम वेस्ट बेङ्गल है वेस्ट बेङ्गलमा चाहिँ कतिवटा कलेजेसहरूले चाहिँ दे प्रोभाइड देयर आर सो एलएलएम इज अल्सो अफ टु काइन्ड वान इज 1 year एलएलएम एन्ड वान इज 2 years एलएलएम 2 years एलएलएम चाहिँ ट्रेडिसनल युनिभर्सिटिजहरूले गर्छ जस्तो एनबियू हेज 2 years LLM, Calcutta University has 2 year LLM, Banaras Hindu University has I think 2 year LLM है मैले चाहिँ I wanted to finish my LLM in one go so I chose 1 year LLM र I did my same actually if you see and वेस्ट बेङ्गलमा चाहिँ स्पेसलाइजेसन छैन जस्तो मैले एलएलएम गर्दाखेरि मैले वेस्ट बेङ्गलमा गरेँ आई डोन्ट नो अबाउट अदर स्टेट्स यहाँ चाहिँ सपोज म यहाँ जेनरल पढ्नुपर्छ एलएलएममा सबै सब्जेक्ट्सहरू जस्तो म बेङ्गलोर गएँ मैले आई ह्याड अ चोइस आई कुड डु एलएलएम इन आई डिड कर्पोरेट एन्ड कमर्सियल ल मैले कर्पोरेट कमर्सियल लमा गर्नु सक्छु आइपिआरमा गर्नु सक्छु साइबर लमा गर्नु सक्छु देयर भेरियस लज इन विच आई क्यान स्पेसलाइज इन एलएलएम बट वेयर इन वेस्ट बेङ्गल वी डोन्ट ह्याभ द्याट एक्सेप्ट इन नेसनल ल स्कुल जो सल्टेकमा चाहिँ इन वेस्ट बेङ्गल एनयुजिएस भन्नेमा त्यहाँ चाहिँ छ एन्ड आफ्टर एलएलएम सो लाइक वाट यु सेड करियर इन ल भन्दाखेरि पनि मैले वी मिस दिस थिङ बिएलएलबी गरेर
डजन्ट मिन द्याट तपाईँले खालि यो लिटिगेसनपट्टि र कर्पोरेटपट्टि मात्रै पस्नु भन्ने छैन एलएलएम गरेर यु क्यान अल्सो या भेन्चर इन्टु एकाडेमिक्स विच इज एक्चुली अ भेरी भेरी ब्युटिफुल प्रोफेसन टिचिङमा Teaching professor, once you do LLM, you become an associate professor, then Yeah. professor. And we have also, त्यसको पनि हायर छ LLD भन्छ, doctors in LLD, Doctors in LLD, PhD. doctors in law. अब LLM गरिसकेर कि त PhD गरेर तपाईँ अझै रिसर्च गर्नुहुन्छ है, become professors. हजुर, हजुर. क्लाटको पनि सेपरेट इक्जाम हुन्छ यो एलएलएमको लागि LLM को लागि पनि सेपरेट. क्लाट इज लाइक दुईवटा टाइपको हुन्छ एउटा चाहिँ अन्डर ग्रेजुएटको एउटा इक्जाम हुन्छ र एउटा पोस्ट ग्रेजुएटको पनि हुन्छ उनीहरूको सो इफ यु वान्ट टु डु यो एलएलएम अल्सो यु क्यान हेभ टु सिट फर अ क्लाट इक्जाम बट नट इन अल द युनिभर्सिटी जस्ट फर द बेस्ट ल निटहरू जस्तो रहेछ वान इज University. निट युजी एन्ड दिस निट पिजी यस यस एक्ज्याक्टली जस्तो क्लास 2020 लाई पनि यसो फोकस गर्नै पर्यो है किनभने स्टुडेन्ट्सहरू रेजिस्टर भइसकेको छ है अहिले के छ यो स्थिति तपाईँको एक्जाम त पोस्टपोन भएको छ है पोस्टपोन अगस्त देखाइरहेको छ अहिले हेर्दाखेरि त सो आई थिङ्क लुकिङ एट द कोभिड सिचुएसन आई थिङ्क इट्स क्लाट इज जनरली आई थिङ्क अनलाइन गराउँछ होला क्लाट त पेन्डेमिकले गर्दा या या र यो कार्यक्रमको अन्ततिर हामी छौँ है र सायद प्रश्नमा यदि मेरो कुनै छुट्नु गयो प्रकाश होइन आइम किपिङ अ ट्र्याक हजुर हजुर कुनै इच्छा छ तपाईँले यहाँ सोध्दै जानुहोस् त मोटामोटी यो अन्ततिर हामी के त हजुर। क्लाटकै फेरि त्यो कुरा गर्दा है सो एलिजिबिलिटीहरू त्यो रेजर्भेसनको टाइपको त्यो सबै छँदैछ होइन त्यो तपाईँको यो तर schools and स्टुडेन्ट्सलाई colleges मा पनि. तपाईँले अब त्यो एडभाइस सुझाव के दिनुहुन्छ दोज इन्ट्रेस्टेड पहिले वर्तमानमा है पुर्सु करियर ल र जानु पऱ्यो क्लाइन्टबाट है हजुर. त्यो के भन्नुहुन्छ उहाँलाई चाहिँ स्टुडेन्ट्सहरू आई थिङ्क मेरो चेयरम्यान सरले जुन चाहिँ भन्नुभयो हामीलाई हजुर हजुर तिनवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट भनेर हाम्रो चेयरम्यान सरले भन्नुहुन्थ्यो क्या त हामीलाई कलेजमा है द्याट इज यो हार्ड वर्क सिन्सियरिटी एन्ड डेडिकेसन दिस इज द रेसिपी फर सक्सेस भन्नुहुन्थ्यो है हाम्रो चेयरम्यान सरले सो म पनि हाम्रो जुन चाहिँ स्टुडेन्ट्सहरू छ जसले ल एस्पायर गर्नु चाहनुहुन्छ त्यही भन्छु किनकि तपाईँको प्रोफेसन डल्लैमा यु निड टु बी हार्ड वर्किङ अनि यु हेभ टु बी सिन्सियर अल्सो किनकि अब आजकल हामी हेऱ्यो भने अलिकति प्र्याक्टिसमा तपाईँको म्याल प्र्याक्टिसहरू पनि हुन्छ है सो आई थिङ्क वी आर इन निड अफ अ भेरी एफिसियन्ट एन्ड स्किलफुल लयर्स सो जुन चाहिँ अहिले नयाँ जेनेरेसन छ जसले नयाँ पढ्दैछ उनीहरूले स्कुलदेखिको एक्सपोजर पाउँदैछ क्ल्याट एक्जाम्स क्र्याक गर्दैछ सो वी हेभ हाई होप्स फ्रम देम कि दे आर बी भेरी एफिसियन्ट भेरी स्किलफुल someone who can contribute to the system, make a change in the system, and contribute to the society. So I would say them to be hardworking from the very school level only. Be focused. It's very important to have focus, and sincere dedication. So I would also like to add on what she said, and I also think that CLAT is also not the end, right? CLAT, if you don't clear CLAT, because 23 universities le itro population like cater to garnu sakdaina ni ta, so there are other universities which is actually very good. There are many universities which are very good universities. You can enroll yourself there, and I think it's also about your personal willingness. या कति को म गर्नु सक्छु, म कसरी brush गर्नु सक्छु आफूलाई, म कति dedicated हुनु सक्छु. And law is not an easy profession. You have to be very competent. You have to in every way you have to be competent. Like we discuss about the skills. त्यो skills सबै हुनु पर्छ. हैन नहुनु पनि सक्छ. We can. It's a competitive, yeah. So we have to inculcate गर्नै पर्छ हामीले. अगर मेरोमा एउटा स्किल छैन, I have to develop it because you need all skills to become a good lawyer. I mean, there's the difference, a lawyer and a good lawyer. So there's always a difference between them. Yes. And in the end, I would also like to say, I mean, law schools are one top national law schools, right? We have very renowned law schools like NLSIU, हामीले भन्यौ, त्यहाँको नालसार, हैदराबाद भयो, IIT खरगपुर भयो, तपाईको IIT is also offering. IIT खरगपुरमा त्यहाँ तपाईको राजीव गान्धी स्कुल अफ ल छ त्यहाँनिर. So these are very good schools. Symbiosis पुणे भयो तपाईको है. अनि तपाईको हाम्रो कलकत्तामा पनि कति छ वेस्ट बेङ्गलमा. But in the end, हामीले डिस्कस पनि गर्दै थियो यो कुरा कि it's also about individual student. Even if they go to a very good law school, let's say top law school NLSIU, तर उनीहरूले आफ्नोपट्टिबाट के दिएन भने they will not land anywhere. हजुर हुनु पर्यो. But if you are studying from a very basic law college, हामी NDU भनौँ त्यहाँबाट तपाईँले पास गर्नुभयो, but you have all these qualities in you, you're hardworking, you will become a very successful lawyer. So it's not all about the school, I believe. Student को मान हुनुपर्छ ability. So we would recommend the students to actually develop those skills. From early stage, actually. From early stage, yes. Because we were never guided that way, right? Yeah. Because we were also not sure कि हामी 11-12 मा अगर sure भएर म लय पढ्छु भन्ने खालको भयो भने झन् राम्रो हुन्छ. एकदमै So राम्रो that is why I think
यो ल 11-12 इन्ट्रोड्युस जुन चाहिँ हुँदैछ हजुर हजुर सो इफ अल द स्कुल्स क्यान अफर आई थिङ्क इट बी भेरी गुड इट्स भेरी गुड आइडिया द ओन्ली प्रब्लम मैले यहाँ चाहिँ के देखेँ भने चाहिँ प्रब्लम इज गेटिङ अ फ्याकल्टी फ्याकल्टी चाहिँ अब लाइक नट टु मेनी लयर्स वान्ट टु टिच इन अ स्कुल रहेछ टिचिङ इन अ ल स्कुल इज डिफ्रेन्ट होइन बट टिचिङ कमिङ डाउन एन्ड टिचिङ इन अ स्कुल त्यसमा फ्याकल्टी प्रब्लम चाहिँ हुँदो रहेछ त्यति मात्रै And for lawyers are not even allowed to, side by side do another profession. Like, जसले प्र्याक्टिस गर्छ कोर्टमा उनीहरू फेरि टिचिङ गर्नु पाउँदैन उनीहरूले आफ्नो जो लाइसेन्स हुन्छ त्यो अलिक सस्पेन्ड गर्नु पऱ्यो अन्त नयाँ गर्नु पऱ्यो सो अन्त टिचिङ चाहिँ तपाईँको एलएलएम जसले गरेको हुन्छ उनीहरूको मात्रै हुन्छ एक्चुली द्याट इज द क्राइटेरिया फर टिचिङ एलएलएम इज द बेसिक क्राइटेरिया अन्त स्कुल्स क्यानट अब क्यान अफोर्ड टु हेभ एलएलएम द्याट इज वान ग्रे एरिया वान प्रब्लम एरिया आई स अब मेरो पर्सनल एक्सपिरियन्स गर्नु त गरेँ वी हेभ अ टिचर अल्सो बट दिज आर जस्ट लाइक फ्रेस ग्रेजुएट्स आउट अफ द ल कलेज हु हेभ नट डिसाइडेड वाट टु डु विथ द चोइस होइन बट वान फाइन डे दे जस्ट प्याकअप एन्ड गेट अ जब एन्ड गो देन वाट ह्यापन्स टु आवर स्टुडेन्ट्स सो द्याट इज द ओन्ली प्रब्लम बट आई फिल बट मेरो पर्सनल एक्सपिरियन्स 2 सालको जुन चाहिँ भयो इट्स अ भेरी गुड एक्सपिरियन्स द चिल्ड्रेन हेभ बिन एक्सपोज टु ल एट अ भेरी अर्ली स्टेज सो आई थिङ्क if they want to decide you 80% will decide to do त्यो सब्जेक्टै छ भने मोटामोटी तिमीमा पसिहाल्छ त्यो कन्भिन्स गरिरहनु पर्दैन पछि जस्तै अब क्लास 12 सकेर देन वाट नर्मली हाउ आवर चिल्ड्रेन आर डिसाइडिङ अ करियर एक्सक्युज मी पोलिटिकल साइन्समा हाइएस्ट मार्क आयो म पोलिटिकल साइन्स अनर्स गर्छु भन्छ वाट एभर मार्क्स देखेर हाइएस्ट त्यही गर्छु भन्छ अब त्यही पाउँछ चान्स अफ गेटिङ एडमिसन हाई इट्स नट बेस्ड अन वाट दे लाइक दे लाइक अब उनीहरूको अब म भनिरहन्छु यु निड 3 थिङ्स टु डिसाइड ए करियर होइन यु मस्ट हेभ इन्ट्रेस्ट यु मस्ट हेभ एप्टिट्युड एन्ड दे मस्ट बी स्कोप इन द सब्जेक्ट 3टा कुरा हुनु पऱ्यो होइन अब इफ यु हेभ नट डन ल फर इक्जाम्पल देन यु हेभ नट डेभलप्ड एन इन्ट्रेस्ट इन द सब्जेक्ट नि त बट इफ यु हेभ डन ल इन 11-12 यु हेभ बिन एक्सपोज टु 11-12 देन यु मे डेभलप अ लाइकिङ for that subject, interest for the subject. You will also come to know whether you have got an aptitude or not, to a certain extent, not to a, and then scope to thapa hacha etawati garera. But these 2 factors are important. So motamoti legal studies of school like introduce a lot of that's all right. So bhaneko school le pani schools le pani tela introduce garन्छ र फाइदा चाहिँ हाम्रो विद्यार्थीलाई र यो मञ्च यसको मञ्च हो करियर ज्ञान है Profit Management College, Bar Association Kalumpur, KTV. संयुक्त रूपमा आज यहाँ छ र हाम्रै अनुहारहरू चाहिँ देख्नु अल्टिमेटली वी वान्ट आवर चिल्ड्रेन टु बी एक्सपोज र त्यही सन्दर्भमा त्यही कार्यक्रम लिएर हो प्रकाश सर स्वयंले यो इनिसिएटिभ लिएर होइन सुरु गरेको छ हामीले जसको त्यही कारणले लोकल फेसेस भेरबुज फजल सनशिला शर्मा रकवेल एकाडेमी पढेको विद्यार्थी हो त्यो चाहिँ सेकेन्डरी स्कुलबाट यो अनुहारहरू हाम्रो अस्तिको एपिसोडमा डक्टर्स हुन्थे जो पनि यहीँ पढेको विद्यार्थी So it's very important project. Local product देखाउनु पर्यो नि त सो त्यही नै हाम्रो उद्देश्य हो र त्यो दर्शकवृन्द यो क्ल्याट विषय लिएर हामी आएका छौँ होइन कमन ल एडमिसन टेस्ट र मोटामोटी तपाईँले यसको जानकारी दिइसक्नु भयो है विशेष गरी त्यो आएर जानु त त्यो त पछि हो तपाईँले विशेष हामीले चाहिँ फोकस गरेर क्ल्याट भन्ने कुरोमा रहेछ यो पनि थ्याङ्क्स टु प्रकाश सर एन्ड फ्याकल्टी है यो सुनेको मात्रै हामीले पनि यो फुल फर्म चाहिँ याद थियो होला तर कसरी गर्ने त्यो शिक्षक भएर हामीलाई थाहा छैन भने विद्यार्थीहरू त भेरी फर्चुनेट टु ह्याभ अहिले चाहिँ वी हेभ गट दिस वन्डरफुल मिडियम यो टेक्नोलोजी छ कि अब पहिला करियर काउन्सिलिङ गर्नु हो भने चाहिँ स्कुल जस्तै अब सपोज बार एसोसिएसन वान्टेड टु डु काउन्सिलिङ अन से ल दे प्रब्ली वुड हेभ ह्याड टु गो फ्रम स्कुल जानु पर्थ्यो देन प्रिन्सिपलबाट एउटा डेट निस्किनु पर्थ्यो वान डेट प्रब्ली वुड नट हेभ म्याच विथ द डेट अफ अनदर स्कुल अन्त फेरि उहाँहरूको अब आफ्नो काम पनि गर्नु ह्याम्पर हुन्थ्यो सो इट वाज नट पोसिबल टु गो फ्रम स्कुल टु स्कुल त्यस्तो टाइम पनि पाउँदैन बट विथ दिस मिडियम अफ टेक्नोलोजी र अहिले जुन चाहिँ एउटा इन्टरनेट अनलाइन जुन चाहिँ एउटा कल्चर आएको छ नि सो थ्याङ्क्स टु द्याट वी आर एबल टु डु दिस अहिले त यु क्यान गो एनीवेयर यु क्यान पोस्ट दिस अन फेसबुक यु क्यान पोस्ट इन युट्युब एभ्रीबडी विल सी एन्ड फर पोस्टेड यु क्यान अब पहिला करियर काउन्सिलिङ गरेपछि चाहिँ वान टाइम हुन्थ्यो अब त्यत्रो अब खिच्ने सिस्टम थिएन सो इट वाज द्याट इज टु भेरिड सो दे वाज नो रिकल तर यसमा चाहिँ अब इट बी पोस्टेड टु युट्युब यु क्यान सी एनी टाइम
तर यति चाहिँ पोस्ट होस् होइन मेडिकल स्टुडेन्टले निट भन्ने एक्जाम मैले अहिले तयार गर्नुपर्ने रहेछ यो एटलिस्ट इफ यु क्यान इग्नाइट द फ्लेम द स्पार्क क्या विदिन यु क्यान इग्नाइट द स्पार्क द फ्लेम द स्पार्क यति बेला गऱ्यो भने चाहिँ एटलिस्ट देन दे विल टेक इट अन फ्रम हियर तर हामीले अब एडुकेसन इज नट गिभिङ इन्फर्मेसन नि इन्फर्मेसन त इट्स अलरेडी देयर तर वी हेभ टु च्यानलाइज द्याट इन्टु द राइट डाइरेक्सन त्यो गऱ्यो भने चाहिँ होपफुली अब हाम्रो स्टुडेन्टहरू छ दे विल बी एबल टु नो अबाउट लट अफ थिङ्स क्या जस्तै अब क्ल्याट छ निट छ जेई छ के गर्नुपर्ने कसो गर्नुपर्ने कुन डाइरेक्सन जानुपर्ने सो इट मे चेन्ज द करियर अहिले चाहिँ ब्लाइन्डली जाँदैछ नानी कहाँ आई आस्क द स्टुडेन्ट्स इन क्लास 12 what are you going to do after plus 2 भन्दा सर आई एम गोइङ टु बेङ्गलोर भन्छ what are you going to do बेङ्गलोर आई से बेङ्गलोर इज नट अ क्वालिफिकेसन बट द एम इज टु गो टु बेङ्गलोर अब साथीभाइ त्यहाँ छ को छ मजा आउँछ कुनै के भनेर बेङ्गलोर जान्छ आई सेड फर्स्ट फोकस अन वाट यु वान्ट टु डु इन बाई क्लास 12 मोर or less you should have decided what you want to do मोटामोटी इफ नट एभ्रिथिङ एटलिस्ट म योपट्टि जान्छु भन्ने चाहिँ हुनु पऱ्यो नि एन्ड समबडी हेज टु फिड देम सो हुज रेस्पोन्सिबिलिटी इज इट पेरेन्ट्सहरूलाई जानकारी छ भने ठिकै छ छैन भने सो स्कुलहरूमा पनि फेरि वी गट सो मेनी अदर थिङ्स टु डु स्कुलहरूमा पनि गर्दैछ होइन बट अपार्ट फ्रम द्याट इफ वी एज लोकल्स क्यान कन्ट्रिब्युट जस्तै हामीले गर्दैछ बार एसोसिएसन होइन जस्तै हामीले नेक्स्ट एपिसोड प्लान गर्दैछ यो आर्मीमा धेरैजना हाम्रो जस्तै देहरादुनतिर कल्चर छ सबै अफसर ऱ्याङ्कमा जान्छ यहाँ प्रायः जस्तो जवानको उसमा जान्छ बिकज दे डोन्ट नो देन सम अफ देम दे कम आफ्टर ग्रेजुएसन दे कम टु मी सर यो आर्मी आई वान्ट टु डु एनडिए भन्छ बट एनडिए आफ्टर प्लस 2 11 12देखि 12मा हुन्छ एक्जाम सो बिचरालाई जानकारी छैन सो somebody has to do it. And also I think we have missed a very small point, like generally हाम्रो कस्तो छ भने conception we wait for our ISC results to apply for the colleges. Yes, that's the thing. But I think we shouldn't किनभने क्ल्याटहरूको फर्म जेनरली निक्लिन्छ जनवरीमा र मेजर लाइक इभन बेङ्गलोरको कलेजेस लाइक क्राइस्टहरूको पनि आई थिङ्क बाई जनवरी निस्किसकेको हुन्छ सो मेनी पिपल मिस इट क्या बिकज दे वेट फर द रिजल्ट्स यस्तो हुन्छ नि त अहिले त रिजल्ट हेरेर गर्दैन नि त सो यु हेभ सेट फर अ एन्ट्रेन्स सो आई थिङ्क यु सुड बी अलर्ट बाई डिसेम्बर चाहिँ यु नो यु सुड बी चेकिङ इट इन यर मोबाइल बिकज एलिजिबिलिटी इज ओन्ली 45% होइन सो इफ यु गेट एनी स्टुडेन्ट फर द्याट म्याटर बिकज SC ST is 40 होइन सो जनरल इज 45 सो द्याट मिन्स मिनिमम इज 45 45 पाए त एभ्रिबडी इज गेटिङ 45 सो यु अब सपोज इफ एलिजिबिलिटी इज 80% 90% देन इट्स अ डिफरेन्ट होइन म पाउँदिनँ होला भन्नु बट 45 त एभ्रिबडी सुड गेट सो वाइ नट प्लान इन एडभान्स साइन्सिलर भने जस्तै त्यो कल्चर आउनु पऱ्यो नि त पहिला एडभान्समै जस्तै भन्दैछ टु बिकम अ गुड लयर यु निड टु प्रिपेयर सो दिस यु अल्सो हेभ टु डु यर होमवर्क नि पहिल्यै which career I want to do, where do I want to go, where do I see myself 5 years down the line, where do I see myself 10 years down the line त्यो पहिल्यै गरेको हुनु पऱ्यो नि त सो दिस कल्चर हेज टु कम एडुकेसन हब मात्रै भनेर हुँदैन one is to have good schools or we have got 13 IC schools in Kalimpong, we have got some of the best Madhyamik schools in Kalimpong, we have education culture in Darjeeling, first school established in 1846 Loreto Convent भनेर मात्रै हुँदैन नि but other things also has to develop around that good schools and also these kind of thing जसले गर्दा चाहिँ नानीहरू चाहिँ दे अब उनीहरूको नलेज उनीहरूको ट्यालेन्ट इट गेट्स च्यानलाइज इन्टु द राइट डाइरेक्सन अन्त एउटा कोचिङ सेन्टर पनि छैन अब हिल्समा अब डु वी हेभ टु डिपेन्ड एभ्रिथिङ इन सिलिगुडी वाइ नट हियर डिस्कसनमा छ अन्तिम छन् हामी चाहिँ र पनि यहाँले थुप्रै विषयहरू अहिले जस्तै कहिले प्रिपेयर गर्नुपर्ने मानसिकता एउटा यहाँ हाल्नु पऱ्यो त कहिले गोइङ फर दिस पर्टिकुलर थिङ है यसमा पियर प्रेसर पेरेन्ट्सको के त्यो पहिलादेखि नै त्यो कथा आउँदैछ है एज लयर्स है टेक अ टर्न अब तपाईँहरूको सजेसन चाहिँ के छ कस्तो स्टुडेन्ट अथवा पेरेन्ट्सलाई पनि कस्तो सुझाव दिनु चाहनुहुन्छ करियर चुज गर्दा नट ओन्ली ल यो स्पिकिङ तपाईँहरू त लयर्स हो तर पनि ओभरअल क्या के खालको सुझाव दिनुहुन्छ पेरेन्ट्स र स्टुडेन्ट्सलाई एस्पिरेन्ट्सलाई आई थिङ्क अहिले त झन् अब क्लास 11-12मा स्पेसली फोकसिङ अन रकभेल अब लिगल स्टडिज भएको छ अहिले है सो आई थिङ्क चाइल्डले अब
पहिला नै इनिसियली नै उनीहरूले डिसाइड गर्नु सक्छ नि त लाइक किनभने द सिलेबस द्याट आई स अफ लिगल स्टडिज आई थिङ्क इट हेभ यु सिन द सिलेबस इट्स लाइक कभर्ड आई थिङ्क मोस्ट अफ द सब्जेक्ट्स अफ ल थिङ्स सो त्यो हेरेर त नानीले पहिल्यै बुझिसक्छ नि त मलाई इन्ट्रेस्ट छ कि छैन किन कतिजनालाई इन्ट्रेस्ट नहुनसक्छ कन्स्टिट्युसनहरूमा इट माइट बी बोरिङ फर सम पिपल मे फाइन्ड इट भेरी भेरी इन्ट्रेस्टिङ सो पहिल्यै डिसाइड गर्नु सक्छ त्यो नानीले होइन अनि सी क्यान एक्सपोजर पायो भने कि वट लमा चाहिँ के छ भनेर एक्सपोजर यस्तो भिडियोजहरू हेरेर उनीहरूलाई आइडिया हुन्छ कि के रहेछ भनेर र पेरेन्ट्सहरूले पनि थाहा हुन्छ कि ए नानी चाहिँ अलिक बाटो छ हुन्छ नि घरमा पनि कम्युनिकेसनमा र तपाईँ कतिजनाको फ्यामिली ब्याकग्राउन्डै हुन्छ र म चाहिँ स्पेसली आई गट इन्ट्रेस्टेड इन ल वेन आई वाज स्टडिङ पोलिटिकल साइन्स इन क्लास 11 and 12 एट अमेजिङ टिचर्स है पोलिटिकल साइन्स पढाउँदाखेरि आई न्यू कि यसमा चाहिँ मलाई मजा आउने रहेछ भनेर त्यो एउटा इन्ट्रेस्ट डेभलप भयो एन्ड जुन चाहिँ त्यो फन्डामेन्टल राइट्सहरू जब हामी पढ्थ्यो जुन चाहिँ हामी बादमा गएर कन्स्टिट्युसनमा पढ्छौँ है सो त्यो इन्ट्रोड्युस गराउँदाखेरि चाहिँ इन्ट्रेस्ट जाग्छ नानीहरूमा पनि अनि थाहा हुन्छ कि मलाई यसमा अलिकति रुचाउ रहेछ भनेर अन्त नानीहरू त्यो गर्छ है झन् त्यति बेला हामीले लिगल स्टडिज गरेको भए भेरी स्योर कि आफ्टर 12 आई वान्ट टु डु ल भनेर है अब वी डिडन्ट गेट द अपर्च्युनिटी एन्ड सर अ भेरी गुड पोइन्ट क्या एउटा कुरामा कि पहिल्यै नै गराएन भने नानीहरू बादमा गएर दे विल से इट्स नट द कप अफ टी अन्त हामीले देखेको पनि छौँ कतिजना दे ड्रप आउट अल्सो सेकेन्ड इयर थर्ड इयर पुग्छ उनीहरूले गर्नु सक्दैन आइदर दे फेल र उनीहरू अब छोड्नु कर लाग्छ है कि त उनीहरू ड्रप आउट गर्छ कि अब हामी पढ्नु सक्दैनौँ भनेर र उनीहरूको 2-3 वर्ष बितेर मतलब वेस्ट भएर जान्छ सो पहिलादेखिको अगर नानीहरूको अलिकति छ इन्ट्रेस्ट यसमा भने चाहिँ अब आमा बाउले पनि अलिकति पुस गर्नु पऱ्यो यस्तो भिडियोजहरू हेरेर है अलिक ल चाहिँ के रहेछ भनेर बुझ्यो कोर्ट पनि अब हाम्रो ओपन कोर्ट हो कोर्टमा पनि आएर हेर्नु सक्छ कस्तो हुन्छ के हुन्छ ल यससँग बात गर्नु सक्छ एन्ड आई थिङ्क पेरेन्ट्स सुड अल्सो इनरोल द चिल्ड्रेन्स फर अनलाइन कोचिङ हुन्छ नि अब जस्तो इन्ट्रेस्ट छ नानीले अगर गएर भन्दैछ म ल पढ्न चाहन्छु भनेर सो आई थिङ्क है फर्स्टमादेखि नै उसलाई अलिकति अनलाइन अब घर घरमा आई थिङ्क युनिट अफ डिस्कसन्स क्या डिस्कसन्स जस्तै उहाँको नलेज छैन भने जस्तै अब मेरो एक्सपिरियन्स है जस्तै मेरो नलेज छैन जस्तै मेरो छोरीलाई मैले मेडिकलको गर्दैछु मलाई त्यस्तो नलेज छैन सो आई कल लट अफ पिपल इन्टु माई हाउस टु टक टु माई डटर अबाउट मेडिकल अबाउट द भेरियस लाइक वेदर यु वान्ट टु डु मेडिकल वेदर यु सुड गो फर जस्तै अब निटको इक्जाम हुन्छ निटको लागि द्याट इज फर एमबिबिएस होइन वेदर यु सुड गो फर बिडिएस पनि छ चोइस होइन आयुष पनि छ सो देयर आर भेरियस चोइसेस नि तर एकखेप बुझ्दा त के जान्छ भनेर चाहिँ आई कल पिपल फ्रम द्याट ब्याकग्राउन्ड एन्ड टु टक टु माई डटर त आफै जान्नुपर्छ मैले चाहिँ इन सर्ट वाट आई वान्ट टु से मैले जानेर आएको हुन्छ पर्दैन यु दे आर लट अफ पिपल इन अ सोसाइटी अहिले त हाम्रो सोसाइटी पनि धेरै अगाडि आइसक्यो होइन वी हेभ गट पिपल फ्रम डिफ्रेन्ट फिल्ड्स यु कल देम टक टु देम टेक देम टु द हाउस आस्क देम टु इन्भाइट देम ओभर फर डिनर कल देम ओभर लेट द्याट काइन्ड अफ डिस्कसन टेक प्लेस पहिलाको कस्तो हाम्रो घरतिर कल्चर कस्तो हुन्थ्यो भने ठुलो मान्छे बोल्दछ बाहिर जाऊ अहिले ठुलो मान्छे हुँदा चाहिँ सँगै राख्नुपर्छ देन द मेच्योरिटी लेभल राइज अन्त यस्तो यस्तो गफहरू पनि हुनुपर्छ होइन ड्रिङ्क्स मात्रै होइन राम्रो एउटा प्रोडक्टिभ गफहरू पनि हुनु पऱ्यो नि त फ्यामिली बसेर या त गेस्टहरू आउँदाखेरि सो त्यो कल्चर आयो भने चाहिँ आई थिङ्क इट विल बी गुड द्याट्स द वे पेरेन्ट्स क्यान पार्टिसिपेट इन द चाइल्ड्स करियर बिकज द पार्टिसिपेसन अफ द पेरेन्ट्स मेरोमा त पैसा छैन मेरोमा नलेज छैन भनेर दे सुड नट ब्याक आउट पैसा जोगाड गर्ने द्याट इज द रिस्पोन्सिबिलिटी पेरेन्ट्स होइन र अर्को चाहिँ पार्टिसिपेसन होइन धेरै मान्छे छ यता होइन 2 हात जोडेर कसैको गयो नि हुन्छ यस्तो यस्तो छ भने चाहिँ आई थिङ्क अब हाम्रो सोसाइटीमा पिपल आर विलिङ टु हेल्प नि त अब सपोज इफ समबडी वान्ट्स टु टेक हेल्प अफ द ल के हो कसरी हाउ टु गाइड देम आइदिनुहोस् त फोन गरेर सोध्नु आई डोन्ट थिङ्क देयर एनी लयर इन कालिम्पोङ र एनीवेयर इन द वर्ल्ड विल से नो आई वान्ट हेल्प यु सो द्याट काइन्ड अफ पार्टिसिपेसन इन्ट्रेस्ट पेरेन्ट्सको इन्ट्रेस्ट पनि हुनु पऱ्यो पेरेन्ट्सको पार्टिसिपेसन चाहिँ इट्स भेरी भेरी इम्पोर्टेन्ट अनि तपाईँको अहिले त कलेजहरूमा स्पोन्सरसिपहरू पनि हुन्छ नि स्कलरसिप हुन्छ स्कलरसिप छ है अहिले त दे गिभिङ यु लोन अल्सो एडुकेसन लोन पनि पाउँदैछ इच्छा चाहिँ हुनु पऱ्यो इच्छा चाहिँ हुनु पऱ्यो पेरेन्ट्स पनि सरले भने जस्तो सहभागिता क्या पोजिटिभ कन्भर्सेसनहरू विशेष यही यो कार्यक्रमको मेन उद्देश्य पनि त्यही हो जस्तै विशेषज्ञको रूपमा एक्सपर्ट त तपाईँहरू पछि हुन्छ है एलेभेन के यसो छ तिनी चिज र क्राफ्ट यो चाहिँ पसाउनु चाहिँ विषय हो त्यो पसेपछि त आफैले रिसर्च गर्दा पनि भइहाल्यो होइन तपाईँहरू सम्पर्क गर्दा पनि भइहाल्यो र मोटामोटी के छुट्टै छ प्रश्न त्यस्तै मोटामोटी आई थिङ्क दे हेभ स्पोकन एभ्रिथिङ तपाईँहरू कुनै मैले सोधेको छुइनँ भने त्यति एक्चुली वी आर डुइङ अब हामीले चाहिँ बेसिकबाट माई इन्टेन्सन पर्सनल है पर्सनली स्पिकिङ जस्तै अब
बेसिक नलेज चाहिँ हुनु पऱ्यो नि त के चाहिँ हो सर मतलब के हो ल चाहिँ के हो होइन हाउ डु यु इनरोल इन्टु द बेस्ट ल कलेजेस अब त्यहाँ सपोज अब यो 23 युनिभर्सिटिज कम्स अन्डर क्ल्याटको थ्रु गयो भने कति फरक पर्छ इन डिफ्रेन्स इन कस्ट आई वेन्ट टु एमआइटी युनिभर्सिटी विथ माई सन त्यति बेला 2.5 कि 3 लाख भन्दै थियो त्यति बेला एमआइटी युनिभर्सिटी क्यालकाटामा होइन वेयरएज यु सेइङ अब इफ यु get into the 23 universities, then you just say you're paying 5,000. See the difference. Then 2.5 lakhs plus there are other additional expenses also, hidden expenses. Not in 23 universities. No, I'm saying some of the government colleges. Government colleges. But their cutoffs are high. Like Cutoffs are high. NBU here, the fees are very less, like 25,000 rupees, like for total 5 years. Okay. NBU ma. जस्तो NBU मा कस्तो छ भने कट अफ हुन्छ तर 80 हुन्छ कोही बेला 85 हुन्छ 84 हुन्छ है तर त्यो कट अफमा सबैले गर्न सक्दैन नि त गभर्नमेन्ट सो आई थिङ्क त्यसको लागि देयर आर अदर अप्सन्स लाइक प्राइभेट कलेजेसमा यु क्यान गो बट द फिज विल बी लिटल हाई जस्तो हाम्रो आइएलएस छ त्यसमा तपाईँको 60,000 तपाईँको पर एनम छ 5,000 पर मन्थ छ अहिले एन्ड आई थिङ्क वेयर देयर इज नो कट अफ छैन तपाईँको 40-45% जुन चाहिँ अघि हामीले डिस्कस गरेको थियौँ त्यही हो तपाईँको if you can crack this some of the colleges like LSU at Bangalore अब त्यहाँ corporate sector will come down and opportunity they'll come and they'll give you placement also placement बन्द छ अहिले यो प्रोफेसनल कोर्सेसमा प्लेसमेन्ट अब पहिला हेर्दाखेरि चाहिँ प्लेसमेन्ट पनि हेर्नुपर्छ बट इफ यु गो फर अ रेगुलर डिग्री प्लेसमेन्ट हुँदैन नि त त्यो गरेर वेदर यु डुइङ बिएससी बिकम बिए गर्यो देन यु हेभ टु प्रिपेयर फर कम्पिटेटिभ एक्जाम्स इफ यु क्र्याक इट्स ओके इफ यु डोन्ट क्र्याक यु नो वेयर फेरि यु क्यान बिकम आइएस अफिसर एन्ड यु क्यान बिकम chaprasi in the same thing, same office. The difference is cracking all about India is all about cracking examinations. If you crack CLAT if you get into the finest universities there, your chances of getting employability factor increase. Your chance of the big corporate sectors coming down and giving you placement is very, very high. And also exchange programs so you can go different countries, meet people. Like my university, Alliance University, when I was studying there, I had an option. Like I could do 6-month LLM in UK and 6-month in Bangalore. So if I could afford it, I could have gone there. Like त्यो पनि एउटा राम्रो हो नि त opportunity. Exposure हुन्छ मान्छे भेट्छ डिफरेन्ट उयो भएको तपाईँको इन्फ्रास्ट्रक्चर पनि एकदमै राम्रो हुन्छ फेरि तपाईँको टप ल स्कुल्समा एक्सपोजर बेसी पाउँछ सेमिनार्स नेसनल मुड्स हुन्छ तपाईँको समिट कन्क्लेभहरू हुन्छ उद्देश्य यही हो कि यो कार्यक्रमको के मेन त्यहाँ पर्सनलिटी बुझ्नु मात्रै पहिला बुझेपछि त अब आफै चढ्दै जानु पऱ्यो बुझे तपाईँहरूले गर्दै आउनुभएको छ अनि दर्शकवृन्द करियर ज्ञानको कार्यक्रम एपिसोडको अन्तिम क्षणमा छ थ्याङ्क यू भेरी मच टु क्याप्टन प्रकाश प्रधान इनिसिएटर हुनुहुन्छ उहाँ होइन डाइरेक्टर रफेल म्यानेजमेन्ट कलेज थ्याङ्क यू सो मच सर कि यो खालको कार्यक्रम यसको प्रशंसा अब सरलाई व्यक्तिगत रूपमा म भन्छु धेरै स्टुडेन्ट्सले धेरै प्रशंसा गरिरहेको छ बेनिफिट हुँदैछ स्पेसली यो पेन्डेमिक टाइममा त समय पनि पुरै र हेर्नेले हेर्छ एन्ड इफ यु मेक अ डिफरेन्स टु वान सोल द्याट्स अ हेल अफ अ कन्ट्रिब्युसन एउटा त चाहिँ र दर्शक प्रेम बार एसोसिएसन कालिम्पोङलाई पनि बुढी धन्यवाद आजको एपिसोडमा फर बिङ अ को पार्टनर भनौँ है त्यसरी नै कालिम्पोङ टेलिभिजन त सुरुदेखि नै छन् र फेरि पनि यस कार्यक्रमबाट बिदा लिनु अघि दुई हाम्रो चेलीहरू परिचय इट्स इम्पोर्टेन्ट फेरि कुरा क्ल्याट के गऱ्यो तर फेरि यो अनुहारहरू चाहियो नि त प्रेरणा इन्सपिरेसन चाहिँ तपाईँहरूकै हुनुहुन्छ आई किप सेइङ वी निड द राइट रोल मोडल्स चाहिँ राम्रै हुनुपर्छ हाम्रै लोकल होइन जति बाहिरको ल्याएर त के भन्छ बिकज डिफ्रेन्ट सोसाइटीमा त हाम्रै बोल्नु छ है र मेहरुज फजल थ्याङ्क यू सो मच है एडभोकेट कालिम्पोङ कोर्टमा तपाईँ हुनुहुन्छ इन्डियन इन्स्टिट्युट अफ लिगल स्टडिज सिलगढीबाट तपाईँ डिग्री प्राप्त गर्नुभयो कालिम्पोङको ऐतिहासिक स्कुल द फेमस schools for women empowerment, Kalimpong Girls High Secondary School को विद्यार्थी तपाईहरु छ थ्यांक यू सो मच फर बीइङ अ पार्ट अफ दिस एपिसोड र त्यसरी नै गर्व लाग्छ काम प्रकाशमा गर्व लाग्नु पर्ने मलाई पनि स्वयं लाग्छ कि पढाएको हैन रफेलमा हुनुहुन्थ्यो र धेरै दशकपछि फेरि भेट्ने सौभाग्य प्राप्त भयो र शिक्षक भइसक्यो दुवै एज अ प्रिन्सिपल एज अ टिचर वी फिल भेरी प्राउड है एउटा घमण्ड गर्ने हामीले पढाएर 6-7तिर पढाएर तर अहिले मार्गदर्शन त्यहाँ कहीँ न कहीँ त्यहाँ भएको छ फेरि है मिस सहनशील
अलिक दाँतहरू अलिक उच्चारण गर्नु क्या गाह्रो चरणशिला शर्मा हामी माझ हुनुहुन्छ एडभोकेट कालिम्पोङ बारकोटमै तपाईँ हुनुहुन्छ है फर्मर इमिग्रेसन ल स्पेसलिस्ट एट गोकरे ल फर्म बेङ्गलोर सो त्यहाँनिर तपाईँको अनुभव छ र अघि भनिहाल्नुभयो ल कसरी फस्टाउँछ है कलेज डिपार्टमेन्ट अफ ल एमबियु बिएलएलबी एलएलएम अलायन्स युनिभर्सिटीबाट गर्नुभयो हुन्छ इट्स अ प्राउड मोमेन्ट तपाईँ रकल एकाडेमीभित्रै हुनुहुन्छ एक्स स्टुडेन्ट अफ रकल एकाडेमी है हाई स्कुलको निम्ति मटेगरा जानुभयो सेन्ट जोसेफ हाई स्कुल र थ्याङ्क यू सो मच फजल एन्ड मिस शर्मा फर बिङ विथ अस दर्शकवृन्द अर्को एपिसोडमा अर्को प्रकरणमा करियर ज्ञानसित फेरि हामी जोडिनेछौँ रकवेल म्यानेजमेन्ट कलेज केटिभी आज बार एसोसिएसन थियो भने अर्को प्रकरण भइसक्यो भन्नुहुँदै डिफेन्ससँग आर्मीसँग रिलेटेड टपिक लिएर हामी आउनेछौँ टिल द नेक्स्ट एपिसोड इट्स गुड बाई नमस्कार सबैलाई तपाईँहरूलाई पनि क्याप्टन प्रकाश अनि दुवै लयर्सहरूलाई केटिभी बार एसोसिएसन थ्याङ्क यू सो मच टिल विल मिट इन द नेक्स्ट एपिसोड इट्स गुड बाई फ्रम द स्टुडियोज अफ केटिभी एन्ड रकवेल म्यानेजमेन्ट कलेज नमस्कार